नमस्कार। कक्षा 10 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आज पनि हामी नेपाली विषयको नेपाली हाम्रो श्रम र सिप कवितासँग सम्बन्धित विविध क्रियाकलापहरू लिएर उपस्थित भएका छौँ। आजको हाम्रो विषय यसभन्दा अघिल्लो पाठमा हामीले कविताका केही अंशलाई, कविताका केही श्लोकलाई लयबद्ध वाचन गर्न सिक्यौँ। त्यस्तै गरी शब्दार्थ अध्ययन, वाक्यमा प्रयोग, पठनबोध जस्ता क्रियाकलाप हामीले गरेका थियौँ। त्यसबाट हामीले कविता वाचन गर्ने र केही कठिन लाग्ने शब्दहरूको अर्थ वाक्यमा प्रयोग गर्ने अनि कविताको अर्थबोध गर्ने जस्ता सिपहरू हासिल गर्यौँ। अब आज बाँकी अंश लिएर उपस्थित भएका छौँ। तपाईहरू पनि तयार हुनुहुन्छ होइन त? ल आउनुहोस्, अब यही नेपाली हाम्रो श्रम र सिप कविता अन्तर्गत आज हामी दोस्रो पाठमा छलफल गर्दैछौँ। त आजको हाम्रो पाठ सुरु गर्नुभन्दा अगाडि यो कविताको अलिकति छलफल गरौँ। त कविता कवि मुकुन्द शरण उपाध्यायद्वारा लेखिएको छ। यो कविता नेपाली राष्ट्रिय भावनाले ओतप्रोत भएको कविता हो। यसमा नेपाली युवाहरूलाई आज जुन नेपालीहरू विदेशिने क्रममा रहेका छन्, रोजगारीको सिलसिलामा होस् वा अध्ययनको सिलसिलामा होस् वा अन्य किसिमले होस्, नेपालीहरूको विदेशप्रतिको आकर्षण दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। त कविले यसै अहिलेको जुन विषयवस्तु हो त्यसलाई लिएर कविले कविता रचना गरेका छन्। कविले कवितामा प्रत्येक नेपालीलाई आफ्नै देशमा बसेर रोजगारका कामहरू गर्न, आफ्नै देशलाई सिँगार्न, आफ्नै देशको स्वाधीनता र गौरव बढाउनका लागि, नेपाल र नेपालीको हित बढाउनका लागि, इज्जत र प्रतिष्ठा बढाउनका लागि आह्वान गरेका छन्। त्यही कविताको बाँकी अंश हामी आज छलफल गर्दैछौँ। त हामीले अस्ति लयबोध गर्ने कुराहरू सिक्यौँ। मैले फेरि अलिकति तपाईहरूलाई सम्झनाको लागि छोटो कुराहरू गर्दैछु। यो कविता भन्नुहोस् त कुन छन्दमा लेखिएको छ रे? हो, यो कविता वार्णिक छन्द अन्तर्गत लोकलयमा आधारित छ। यो लोकलयमा अर्थात् यो झ्याउरे छन्दमा 16 अक्षर हुन्छन्। यो छन्द विभिन्न लोकलयमा, लोकभाकामा गाउन सकिन्छ। यद्यपि यसमा 10 अक्षरमा छोटो विश्राम र 16 अक्षरमा गएर केही अलि लामो विश्राम लिँदै वाचन गर्नुपर्ने हुन्छ। तपाईहरू यसलाई फेरि गुनगुनाउनुहोस् त, सम्झनुहोस् त। हो, हामीले अस्ति वाचन गर्न सिकेका थियौँ। 3 2 5 3 2 5 अर्थात् 10 अनि 3 3 6 मा गएर रोकिने। जस्तै नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्ने छ, नेपाली भाषा संस्कृति कला साहित्य साँच्ने छ। यस्तै अब तपाईहरू अब यो कविताका श्लोकहरूलाई यही ढङ्गले वाचन गर्नुहोस्। ल हेर्नुहोस् त, म पनि वाचन गर्छु, तपाईहरू पनि सँगसँगै वाचन गर्नुहोस् है त। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल, अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल। ऋषिले सुने रहस्य यही बिउझेर सखार, हे धन्य पुर्खा प्रकाश पुञ्ज वन्दन हजार। फेरि गाउनुहोस् त, तपाईहरूलाई अझ तपाईहरूको स्वर अझै मिठो छ, तपाईहरू गाउन सक्नुहुन्छ। कविताको अर्को श्लोकलाई वाचन गरौँ। नेपाल आमा यो दिव्य आभा जगाउँ कसरी, आलस्य निद्रा हीनता सारा भगाउँ कसरी। आशिष देऊ एकै र फेरि पसिना बगाउँ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाउँ।
ल फेरि वाचन गरी हेर्नुहोस् त एकचोटि यी दुईवटा श्लोकलाई। हो, यो 5औं र 6ठौँ श्लोक। कवितामा जम्मा 6ठौँ श्लोक छन्, 6वटा श्लोकहरू छन्। ती 6वटा श्लोकमध्ये 4वटा श्लोक हामीले यसभन्दा अगाडिको कक्षामा वाचन गरिसकेका छौँ। त्यस सम्बन्धी विविध क्रियाकलापहरू सम्पन्न गरिसकेका छौँ। ल तपाईहरु पनि सँगसँगै गाउनुहोस् है। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल, अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल। ऋषिले सुने रहस्य यही बिउझेर सखार, हे धन्य पुर्खा प्रकाश पुञ्ज वन्दना हजार। नेपाल आमा यो दिव्य आभा जगाउँ कसरी, आलस्य निद्रा हीनता सारा भगाउँ कसरी। आशिष देऊ एकै र फेरि पसिना बगाउँ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाउँ। ल अब तपाईहरुले वाचन गर्न पनि सक्नुहुन्छ। मैले अघि भने जस्तै यी हेर्नुस् त, आशिष देऊ 3 2 एकै र फेरि 3 2 पसिना बगाउँ 3 3। यी आशिष देऊ एकै र फेरि, या 10 मा रोक्यौं हामीले, पसिना बगाउँ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाउँ। हो, यसरी कवितालाई बारम्बार वाचन गर्दै जानुभयो भने स्पष्टसँग विभिन्न मिठो लयमा अथवा यस्तै अन्य विविध लयमा पनि यसलाई गाउन सकिन्छ। त अब हामी यसभन्दा पछाडि तपाईहरुले भने जस्तै केही शब्दको अर्थका सन्दर्भमा छलफल गर्न पाए हुन्थ्यो कि भन्ने कुराहरू म सुन्दैछु। त्यसैले शब्दको अर्थका सम्बन्धमा, शब्दार्थका सम्बन्धमा छलफल गरौँ है त। जस्तै हेर्नुस् त, यहाँ रहस्य शब्द छ। रहस्य भनेको बुझ्न कठिन हुने भित्री कुरा, गोप्य कुरा, भित्री आशय वा मर्मका कुरालाई के भनिन्छ? रहस्य, हैन त? रहस्य। अब त्यस्तै गरी अपूर्व, अपूर्व पूर्व नभएको, त्यसभन्दा पहिला नभएको पूर्व शब्दमा अ उपसर्ग लागेर अपूर्व बनेको छ। त्यसैले अपूर्व भनेको त्यसभन्दा पहिले नभएको अथवा अद्वितीय अथवा अनुपम भन्ने यसको अर्थ हो, हैन त? अब त्यस्तै गरी शिरो मुकुट। शिरो मुकुटको अर्थ शिर र मुकुट शब्द, दुईवटा शब्द यहाँ मिलेर शिरो मुकुट बनेको छ। शिरको मुकुट, श्रीपेज, ताज वा पगरी भन्ने अर्थमा शिरो मुकुट शब्द प्रयोग भएको छ। अर्थात् शिरो मुकुटको अर्थ हो शिरोभूषण, शिरताज आदि प्रयोग गर्न सकिन्छ। शिरोभूषण, श्रीपेज, ताज, शिखर आदि शिरो मुकुट शब्दका पर्यायवाची शब्दहरू हुन्। त्यस्तै गरी सखार हो, यो ठेट नेपाली शब्द। सखार हामी प्रयोग गर्छौँ। सखार भनेको सखारै, बिहानै, उषाकाल, झिसमिसे, उज्यालो हुन लागेको अवस्था, त्यसलाई हामी के भन्छौँ? सखार। बिहान वा सबेरै, झिसमिसे वा उषाकाल, यसका अरू यस्तै अर्थ दिने अन्य शब्दहरू हुन्। त्यस्तै प्रकाश पुञ्ज, यो पनि दुईवटा शब्द मिलेर प्रकाश र पुञ्ज, पुञ्ज भनेको समूह, थुप्रो आदिलाई हामी भन्छौँ। त्यस्तै यहाँ प्रकाश, यसको अर्थ के हुन सक्छ त? प्रकाशको समूह, अर्थात् एकत्रित प्रकाश, अर्थात् एकै ठाउँमा जम्मा भएको प्रकाश, एकत्रित प्रकाश समूह, जसलाई के भनिन्छ? प्रकाश पुञ्ज भनिन्छ। अब त्यस्तै हेर्नुस् त, आभा। आभा भनेको ज्योति, किरण, हैन? प्रकाश, रश्मि आदि हामी नाम दिन सक्छौँ। अर्थात् ज्योति, चमक, झलक, किरण, रश्मि यी यसका उस्तै अर्थ बुझाउने शब्दहरू हुन्। त्यस्तै हीनता। हीनता भनेको आफूलाई कमजोर ठान्ने सोच, आफूलाई कमजोर ठान्ने प्रवृत्ति वा विचार, त्यसलाई के भनिन्छ? हीनता। हीनताबोध अथवा कमजोर ठान्ने सोच
आदि हामी प्रयोग गर्न सक्छौँ। हीन भावना वा आफूलाई कमजोर र सानो ठान्ने सोचाइ। तपाईहरूले यी शब्दका अर्थबाट अब कविताका अर्थहरूलाई अझ खुलस्त गरी बुझ्न पक्कै पनि मद्दत पुर्याउँछ होला। अब हामी त्यसो भए अर्को क्रियाकलापतिर लागौँ। हामीले केही वाक्य बनाउन पनि जान्नुपर्ने हुन्छ, होइन त? अब त्यस्तै गरी हेर्नुहोस् त, यहाँ केही बाँकी शब्दहरू छन्। वाक्य बनाउने कुराहरू गर्नुभन्दा पहिला यी शब्द पनि तपाईँहरूले भन्नुभयो, होइन? जस्तै आशिष भनेको शुभकामना, शुभ आशीर्वाद, शुभेच्छा प्रकट गर्नुलाई आशिष, होइन? त्यस्तै वन्दना भनेको प्रार्थना, प्रणाम, ढोग, नमस्कार आदिको अर्को नाम वन्दना। त हामी केही शब्दहरू वाक्यमा प्रयोग गरिसकेपछि आफ्नो अथवा विभिन्न सन्दर्भ अनुसार ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्न सक्ने भइसकेपछि बल्ल हामी शब्दको अर्थ राम्ररी बुझेको ठान्छौँ। त्यसैले यहाँ केही शब्दहरू छन्, ती शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने अभ्यास गरौँ, है त? जस्तै हेर्नुहोस् त, रहस्य शब्द मैले अघि भने, रहस्य शब्दको अर्थ के अरे? भित्री मर्म वा गोप्य कुरा अथवा बुझ्न कठिन हुने भित्री मर्म कुरालाई, आशयलाई के भनिन्छ? रहस्य भनिन्छ। अब यसलाई वाक्य कसरी बनाउन सकिन्छ? हो, विज्ञानको विकासले प्रकृतिमा रहेका अनेकौँ कुराको रहस्य खुल्दै जान थालेको छ। यस्तो पनि गर्न सकिन्छ, अर्थात् प्रकृतिका अनेकौँ कुराको रहस्य खुल्दै जान थालेका छन्। त्यस्तै उमेश, तिम्रो घरमा आउनुको रहस्य के रहेछ पनि हामी वाक्य बनाउन सक्छौँ। यसरी सन्दर्भ अनुसार विभिन्न किसिमका प्रयोगहरू गर्न सक्छौँ। अब त्यस्तै अर्को शब्द राखेर वाक्य बनाउनुहोस् त तपाईँहरू पनि आफ्नो अभ्यास पुस्तिकामा कोर्नुहोस्। जस्तो शिरोमुकुट शब्द छ, अघि नै मैले भने शिरोमुकुटको अर्थ के अरे भन्नुहोस् त? हो, शिरोमुकुटको अर्थ श्रीपेज, शिरताज, शिरोभूषण आदि, होइन त? जस्तै सगरमाथा विश्वको शिरोमुकुट हो। शिरताजको रूपमा के रहेको छ? सगरमाथा रहेको छ। हो, यस्तै गरी अर्को शब्द सखार शब्द हामीले अघि सखारको बिहानै झिसमिसे जस्ता अर्थ हामीले लेखेका थियौँ। त्यस्तै अब यसलाई वाक्य बनाउनुहोस् त। किसान सखारै खेतमा पुगिसकेको थियो। ल, यसरी वाक्य बनाउन सकिन्छ। त्यस्तै वन्दनाको, हो, हामी प्रत्येक दिन विद्यालय सुरु हुनुभन्दा अगाडि सरस्वती वन्दना गर्ने गर्छौँ। यो पनि वन्दना शब्दको वाक्यमा प्रयोग गर्ने सकियो। यसरी पनि अब नेपाल र नेपालीको उन्नतिका लागि म दिनहुँ वन्दना गर्छु, यो पनि एक किसिमको वाक्य भयो, होइन? यस्तै किसिमले अन्य किसिमका वाक्यहरू बनाउन सकिन्छ। अब त्यस्तै गरी दिव्य शब्द छ। दिव्यको अर्थ के भयो? हो, दिव्य। अब यहाँ यसरी वाक्य बनायौँ हामीले, सञ्जयले दिव्य दृष्टिले महाभारतको युद्धको वर्णन गरेका थिए, होइन? दिव्य दृष्टि, दिव्य चक्षु, यसरी दिव्य ज्ञान प्रयोग गर्न सक्छौँ, होइन त? अब त्यस्तै अब केही शब्दहरू छन्, जस्तो हीनता शब्द। हीनताको अर्थ के अरे हामीले अघि भन्यौँ? हो, आफूलाई कमजोर वा सानो ठान्ने सोच, होइन त? अब हीनताले मान्छेको प्रगतिमा बाधा पुर्याउँछ। आफूलाई कमजोर ठान्ने मान्छे ठानिरह्यो भने त्यो एक किसिमको हीनताबोध हो। हीनताबोधले मान्छेलाई निराश पनि बनाउन सक्छ, होइन त? यसरी वाक्य बनाउन सक्छौँ। त्यस्तै आशिष। आशिष भनेको आशीर्वाद, आशीर्वचन, यसलाई के भनिन्छ? आशिष। जस्तै मान्यजनले आफूभन्दा सानालाई आशिष दिन्छन्, होइन त? हो, हामी आफूभन्दा ठुलालाई आदर सम्मान गर्छौँ। ठुला मान्छेले चाहिँ हामीलाई शुभकामना, आशिष अथवा आशीर्वाद दिने गर्नुहुन्छ, होइन त? अब त्यस्तै आलस्य। आलस्य भनेको शरीरमा आउने अल्छीपन। जाँगरको उल्टो के हुन्छ? आलस्य, होइन त?
अब थकाइले जिउमा आलस्य छाएको छ। यस्तो वाक्य बनाउन सक्छौँ। त विद्यार्थी भाइ बहिनीहरू, अब हामीले वाक्यमा प्रयोग सम्बन्धी क्रियाकलाप पनि गर्यौँ। अब यसबाट तपाईहरूले कवितामा प्रयोग भएका केही शब्दको अर्थबोध गर्न अनि ती शब्दहरूलाई आफ्नो सन्दर्भ अनुसार वाक्यमा प्रयोग गर्ने सिप पनि तपाईहरूले प्राप्त गरिसक्नु भएको छ। अब हामी कविताको अर्थबोधतिर लाग्छौँ। त हेर्नुहोस् त, यो कविताको अर्थबोध गर्दा कवितालाई अर्थबोध हुन एक दुई पटक हामीले पढ्यौँ भने पनि आफै यसको अर्थ बिस्तारै लाग्दै जान थाल्छ। जस्तै हेर्नुहोस् त, यी पूर्वले दियो विश्वकै लागि रहस्य विशाल, अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल। ऋषिले सुने रहस्य यहीँ बिउजेर सखार, हे धन्य पुर्खा प्रकाश पुञ्ज वन्दना हजार। अब यसमा हेर्नुहोस् त, यी अब अर्थ आफै बिस्तारै खुल्दै गएको छ। त हामी अब यसको अर्थ हामीले लगभग बुझिसकेका छौँ। यसलाई यसरी पनि अभिव्यक्त गर्न सकिन्छ। जस्तै पूर्वीय दर्शन विश्वमै उत्कृष्ट ठहरिएको छ। पूर्वीय ज्ञान र दर्शनले, पूर्वीय ज्ञान र विज्ञानले सृष्टिका हजारौँ रहस्य, पृथ्वीका लाखौँ सम्भावना, विकासका सम्भावनाका ढोका खोलिदिएको छ। नेपाल संसारको सर्वोच्च शिखर सगरमाथाले विश्वको ताज, अपूर्व शिरोमुकुटको काम गरेको छ। आफ्नो सम्पूर्ण जीवन तपस्यामा लगाएका ऋषिमुनिहरू अर्थात् संसारको रहस्यको खोजीमा लागेका ऋषिहरूले एका बिहानै ज्ञान विज्ञानको रहस्य सुने। त्यही सुनिएका कुरा श्रुतिका रूपमा अर्थात् श्रुतिलाई अर्थात् वेदका रूपमा प्रचलनमा आयो। हामी तिनै ऋषिमुनिका सन्तान हुने सौभाग्य पाएका छौँ। त्यसैले हाम्रा पुर्खाहरू स्तुत्य छन्, वन्दनीय छन् र धन्य छन्। यही कुरा कविताको श्लोकले अभिव्यक्त गरेको छ। अर्थात् कविले यिनै कुरालाई सूत्रबद्ध रूपमा अभिव्यक्त गरेका छन्। अब हामी दोस्रो अर्थात् यो कविताको अन्तिम श्लोकतिर लागौँ है त। नेपाल आमा यो दिव्य आभा जगाउँ कसरी, आलस्य निद्रा हीनता सारा भगाउँ कसरी, आशिष देऊ एकै र फेरि पसिना बगाउँ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाउँ। अब यसको पनि अर्थ बुझिसक्नु भएको छ। हाम्रा पुर्खाले प्राप्त गरेको ज्ञानको प्रकाशपुञ्ज विश्वमा कसरी जागृत गराउने भन्ने गहिरो चिन्तन कविमा देखिन्छ। हीनता, आलस्य, निद्रा मान्छेका उन्नतिका बाधक हुन्। त्यसलाई हटाएर कसरी जाँगरिलो बनाउन सकिन्छ भन्ने आशय पनि कविको रहेको छ। मानिसले मनभरि आँट, शरीरभरि फुर्ती, हातभरि सिप एकत्रित गरेर सबै भाइ भाइमा एकताका साथ आफ्नो राष्ट्रलाई समृद्ध बनाउने आशिष कविले नेपाल आमासँगै मागेका छन्। त्यहाँ माथि हेर्नुहोस् त, आशिष देऊ एकै र फेरि पसिना बगाउँ भनेर। त्यस्तै नेपाली श्रम र सिप स्वदेशमै लगाउनका लागि नेपाली युवा समक्ष बारम्बार आफ्नै देशमा श्रम सिप पोखौँ, आफ्नै देशमा श्रम गरौँ भन्ने भाव कविले गम्भीर रूपमा अभिव्यक्त गरेका छन्। तब कविताको कुरा पनि तपाईहरूले बुझ्नुभयो। अब यो कवितासँग सम्बन्धित केही कुराहरू छलफल गरौँ है त। हेर्नुहोस् त, यो कविता लोकलय झ्याउरे छन्दमा रचना गरिएको छ। कविता 6 श्लोक र 24 हरफमा रचिएको छ। कवितामा 158 शब्दको उपयोग गरिएको छ। समान संरचनायुक्त शब्दको पनि यसमा अधिक प्रयोग गरिएको छ। अर्थात् यहाँ अन्त्यानुप्रास थुप्रै प्रयोग भएका छन्। जस्तै उदाहरणको लागि श्लोक 1 मा बाँच्ने, साँच्ने, बनाऊ, लगाऊ जस्ता समान संरचनायुक्त शब्दको प्रयोग छ भने श्लोक 2 मा खाना,
नाना, विशाल, हिमाल जस्ता शब्दहरू प्रयोग भएका छन्। यस्तै तपाईँहरू पनि यस्तै शब्दहरू खोजेर, कवितामा प्रयोग भएका शब्दहरू खोजेर यिनी शब्दहरूको सहाराले यस्तै अर्को अथवा अन्य खालका कविताहरू सिर्जना गर्न सक्नुहुन्छ। त्यसका लागि यी समान संरचनायुक्त शब्दहरू कविताका लागि आधार शब्द पनि हुन्। ल, अब हामी यी कुराहरूको छलफलपछि अब कविताको सारांश। अहिलेसम्म हामीले कविता पढ्यौँ। यो कवितामा के कुराहरू अभिव्यक्त भएको छ त? सारांशमा भन्नुपर्दा कवितामा पहिलो श्लोकमा कविले नेपाललाई बलियो बनाऊ भनेर आशय व्यक्त गरेका छन्, आह्वान गरेका छन्। अर्थात् कसरी बलियो हुन सक्छ त भने आज नेपाललाई चारैतिरबाट आक्रमण गरिरहेको अवस्था छ। भाषा, धर्म, संस्कृतिलाई खलल हुन दिनु हुँदैन। भाषा, धर्म, संस्कृतिभित्र देशको सभ्यता, इज्जत र प्रतिष्ठा लुकेको हुन्छ। त्यसैले त्यसलाई संरक्षण गरेर नेपाललाई बलियो बनाउन सकिन्छ भन्ने कविको आशय छ। नेपाली भाषा, कला, साहित्य र संस्कृतिको विकास र त्यसको रक्षा गरेर नेपाललाई बलियो बनाउन सकिन्छ, नेपालको गौरव बढाउन सकिन्छ। यो कुरा पहिलो श्लोकमा अभिव्यक्त भएको छ। त्यस्तै दोस्रोमा नेपालीहरूलाई खान र लाउन पुग्ने गरी काम गरौँ। अर्थात् एकजना मात्रै भोको भयो, एकजना मात्रै नाङ्गो रह्यो भने पनि त्यो पुरै नेपाल नाङ्गो भएको मानिन्छ, नेपाल भोको भएको मानिन्छ। त्यसैले सम्पूर्ण नेपालीले खान र लाउन पुग्ने गरी काम गरौँ भनेर कविले सबै नेपालीहरूलाई आह्वान गरेको अवस्था छ, होइन त? त्यस्तै तेस्रो श्लोकमा गएर होस्टेमा हैसे गरौँ, अर्थात् एकले अर्कालाई सहयोग गरौँ। किनभने नेपाल भौगोलिक हिसाबले हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई, उपत्यका आदिको संरचनामा छ। यसरी पहाडलाई स्वर्गसरी बनाउन र तराईमा सिँचाइको व्यवस्था गरेर धानका बाला झुलाउन होस्टेमा हैसे गरी देशलाई समृद्ध बनाऊ। त्यो गर्न नसकिने छैन, कठिन पनि छैन। हामी एक भएर लाग्यौँ भने हाम्रो देशलाई स्वर्गभन्दा पनि राम्रो बनाउन सक्छौँ। त्यसैले होस्टेमा हैसे गरौँ भन्ने कविको आशय छ। अनि चौथो श्लोकमा गएर आफ्नो आचरणको विकास गरौँ, अर्थात् पूर्वीय दर्शन, पूर्वीय ज्ञान, सभ्यता अर्थात् सृष्टिको ज्ञान, ज्ञानको मुहान, वेदान्त, धम्मप तथा मुन्दुम जस्ता ग्रन्थ पाएको अनुपम देश संसारमा अन्यत्र कतै नभएकाले सोही अनुरूपको आचरण गरौँ, सोही अनुरूपको विकास गरौँ। त्यस्तै गरी पाँचौँ श्लोकमा नेपालको गौरव बढाउँ भन्ने किसिमको आशय अभिव्यक्त छ। अर्थात् ज्ञानको शिरोमुकुट, पूर्वीय दर्शन र भूभागको ताज सगरमाथा हाम्रो आफ्नै भएकाले यसप्रति गर्व गरौँ र त्यस गौरवलाई जोगाउँ। यसरी कविले हामी आफूसँग भएका कुराहरू अर्थात् विश्वमाझ लोकप्रिय कुराहरू हाम्रो मुलुकमा छन्, ती प्रति गर्व गरौँ र त्यसलाई जोगाउँ भन्ने किसिमको आशय कविको छ। त्यस्तै गरी 6औं श्लोकमा नेपाल आमासँगै आशिष मागौँ। हामीले हाम्रो मुलुकलाई सबल बनाउन, गौरवान्वित बनाउनका लागि हामीसँग अर्थात् शरीरको आलस्य निद्रा हटाई मनभरि उमङ्ग, हृदयभरि आँट आउने आशिष नेपाल आमासँगै मागौँ भनेर यसरी कविले संक्षेपमा यी कुराहरूलाई सूत्रबद्ध ढङ्गले तर मार्मिक र रोचक ढङ्गले मिठासपूर्ण शैलीमा अभिव्यक्त गरिएको कुरा तपाईँहरूले पढिसक्नु भएको छ, यसबाट बुझिसक्नु भएको छ। त त्यसो भए अब हामी अर्को क्रियाकलापतिर लागौँ है त। अब हामी पठनबोधको क्रियाकलापतिर लाग्छौँ। त यहाँ एउटा कविताको श्लोक, कवितांश प्रस्तुत गरिएको छ। यो कवितांशसँग सम्बन्धित रहेर केही प्रश्नहरू छन्। ती प्रश्नको जवाफ दिने कोसिस गर्नुहोस् है त। जस्तै हेर्नुहोस् त, एकचोटि पढ्नुहोस्। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल,
अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल, ऋषिले सुने रहस्य यहीँ बिउझेर सखार, हे धन्य पुर्खा प्रकाश पुञ्ज वन्दना हजार। ल यहाँ यसैसँग सम्बन्धित केही प्रश्नहरू है। पूर्वले विश्वलाई के दियो? ल भन्नुहोस् त यसको जवाब के लेख्ने? एक वाक्यमा यसको जवाब है। जस्तै अब दोस्रो प्रश्न छ, सर्वोच्च शिखर सगरमाथा के को रूपमा रहेको छ? अब त्यस्तै अर्को छ, विश्वको रहस्य कसले र कहिले सुन्यो? अनि अर्को हेर्नुहोस् त, हाम्रा पुर्खा किन धन्य छन्? पाँचौं प्रश्न छ, सखार र अपूर्व शब्दको अर्थ लेख्नुहोस्। ल अब यी प्रश्नको जवाब खोज्नुहोस् त। पूर्वले विश्वलाई के दियो? पूर्वले विश्वलाई विशाल रहस्यका कुरा दियो, अर्थात् विशाल रहस्यका कुराहरू खोलिदिएको कुराहरू छ, हामीले माथि पढ्यौँ। त्यस्तै हेर्नुहोस् त, सर्वोच्च शिखर सगरमाथा के को रूपमा रहेको छ? हो, त्यहाँ एउटा शब्द प्रयोग गरिएको थियो, शिरोमुकुट, होइन त? सर्वोच्च शिखर सगरमाथा विश्वको शिरोमुकुटको रूपमा रहेको छ। अब त्यस्तै अर्को छ, विश्वको रहस्य कसले र कहिले सुने? हो, विश्वको रहस्य सखारै अथवा उषाकालको झिसमिसेमा ऋषिमुनिहरूले सुने। हाम्रा पुर्खा किन धन्य छन्? ल भन्नुहोस् त। संसारलाई ज्ञानको प्रकाशपुञ्ज दिन सामर्थ्य भएकाले हाम्रा पुर्खा धन्य छन्। त्यस्तै सखार र अपूर्व शब्दको अर्थ लेख्नुहोस्। सखार भनेको के अरे? बिहान सबेरै, अनि अपूर्व भनेको त्यसभन्दा पहिला नभएको, अभूतपूर्व, होइन त? ल यी प्रश्नको जवाफ पनि तपाईहरुले दिनुभयो। त अब हामी एउटा क्रियाकलापतिर लागेका छौँ। अब त्यो क्रियाकलाप हो संरचना अर्थात् समान संरचना युक्त शब्द पहिचान गर्ने। यहाँ एउटा अनुच्छेद छ, यसलाई पढ्नुहोस् र समान संरचना युक्त, अघि भने मैले समान संरचना युक्त शब्द भनेको जस्तो यहाँ रसिलो शब्द छ भने यस्तै समान संरचनाहरूको के हुन सक्छ? कसिलो शब्द समान संरचनाको शब्द हुन सक्छ। यहाँ इलो इलो चाहिँ आवृत्त भएको छ, पुनरावृत्त भएको छ, हैन त? ल अब त्यस्तै गरी यो अनुच्छेदमा पनि कुन कुन शब्दहरू त्यस्ता होलान् पहिचान गर्नुहोस् त। एकचोटि पढ्नुहोस् त। यी हाम्रो विद्यालयका 10 कक्षाका सारा विद्यार्थी बस चढेर बारा घुम्न हिँड्यौं। वर्षायाम थियो, बेगसँग मेघ गर्ज्यो, रातो माटो र चिप्लो बाटो थियो। बाटामा बस गुडुडु गुड्दै थियो, पानी दरर दर्कँदै थियो, बरर असिना बर्सँदै थियो। हाम्रो बस टक्क अडियो, बसबाट सट्ट झरियो। हामीले कुन ठाउँ हो भन्ने भ्यौ नपाए पनि एउटा होटलको छेउमा बस रोकिएको रहेछ। हामी गएपछि होटल खचाखच भयो। केहीलाई होटलका बुढा मान्छेले मुडा दिए, हामी मुडामा बस्यौं। अब यहाँ समान संरचना भएका शब्दहरू पहिचान गर्नुपर्ने छ र त्यसको अर्थ समेत लेख्नुपर्ने छ। अब हेर्नुहोस् त, यहाँ चाहिँ सारा भन्ने शब्द एउटा आएको छ। त्यस्तै सारा जस्तै अर्को के छ? हो, ठिक भन्नुभयो, अर्को चाहिँ बारा आएको छ। यी समान संरचना भएका शब्द हुन्, सारा र बारा। अब साराको अर्थ के हो? साराको अर्थ हो सम्पूर्ण। बाराको अर्थ के हो? बाराको अर्थ नेपालको एउटा जिल्ला, जिल्लाको नाम बारा। त्यस्तै मास, मुगी आदिबाट बनाइएको बाक्लो रोटी, त्यसलाई पनि हामी के भन्छौँ? बारा भन्ने गर्छौँ, होइन त? ल अब त्यस्तै गरी अर्थ खोज्नुपर्ने भयो। सारा र बारा त हामीले पहिचान गर्यौँ। अर्को त्यस्तै कुन छ त? ल भन्नुहोस् त। हो, त्यहाँ अर्को छ बेग, अर्को मेघ। ल हेर्नुहोस्, त्यहाँ बेग शब्द छ अनि मेघ शब्द पनि छ, होइन त? मेघ शब्द। अब बेग भनेको के? बेग भनेको गति, द्रुत गति, होइन? चाल, त्यसलाई हामी बेग भन्छौँ।
त्यस्तै मेघ भनेको बादल, वर्षा अथवा जलकण भरिएको वर्षा, बादल, त्यसलाई हामी के भन्ने गर्छौँ? मेघ भन्ने गर्छौँ। ल, मेघ छ अनि अर्को बेग छ। बेग र मेघ पनि के हुन्? त्यस्तै समान संरचना भएका शब्दहरू हुन्। अर्को भन्नुहोस् त। हो, तपाईहरूले पहिचान अब गर्न थाल्नुभयो। या माटो र बाटो शब्द पनि के छन्? समान संरचना भएका शब्दहरू हुन्। जस्तो माटो, बाटो। अब माटो भनेको अर्थ भन्नुहोस् त। माटो भनेको मृत्तिका, होइन? मट्टी, माटो। त्यस्तै बाटो, पथ, मार्ग, होइन? यसरी हामी शब्दको अर्थ भन्न सक्छौँ। अब त्यस्तै अब कुन होला? अब दरर, बरर, होइन त? यहाँ दरर शब्द पनि दरर र बरर समान संरचना भएका शब्द हुन्। दरर भनेको पानी दर्कँदै गर्दाको अवस्था, बरर भनेको वर्षिने अवस्था, होइन त? दर्किने र वर्षिने अवस्था यहाँ दरर र बरर यी अनुकरणात्मक शब्द पनि हुन्। त्यस्तै अब अर्को पनि छ, जस्तै टक्क, सट्ट, होइन त? यी यहाँ देख्नुभयो नि, यहाँ टक्क शब्द छ, यहाँ सट्ट शब्द छ। अब टक्कको अर्थ टक्क अडियो, स्थिर, अनि सट्ट भनेको सुटुक्क, बिस्तारै भन्ने अर्थ सट्टको छ। अब त्यस्तै गरी हामीले कुन ठाउँ हो भन्ने भ्यू नपाए पनि एउटा होटलको छेउ, भ्यू र छेउ हेर्नुहोस् त, यी भ्यू शब्द छ, अर्को छेउ शब्द छ। यी पनि समान संरचना भएका शब्द हुन्। भ्यू भनेको होस, होइन? भ्यू भनेको बोध, बुझ्ने काम, अनि त्यस्तै छेउ भनेको डिल। अब भ्यू र छेउ यसरी यी पनि समान संरचना भएका शब्दहरू हुन्। अरू त्यस्तै हेर्नुहोस् त, अरू पनि छन् कि? ल, अब त्यसै गरी होटल खचाखच भयो, होटलका बुढा मान्छेले मुढा दिए। बुढा र मुढा पनि समान संरचना भएका शब्द हुन्। हेर्नुहोस् त, यी बुढा र मुढा। अब यी दुई शब्दहरू, बुढा भनेको उमेरले पाको भएको मान्छे, अनि अर्को मुढा भनेको बस्ने मेच जस्तो बनाइएको साधन। अब यसरी हामीले समान संरचना युक्त भएका शब्दहरूको पहिचान गर्ने र अर्थबोध गर्ने क्रियाकलाप पनि गर्यौँ। अब तपाईहरूले लेख्दा यसरी लेख्न देखाउन सक्नुहुन्छ। हेर्नुहोस् है त। जस्तै सारा, अनि सबै, सम्पूर्ण, अनि बारा, बारा जिल्लाको नाम, मास, मुगी आदिबाट बनाइएको बाक्लो रोटी। यसलाई यसरी तपाईहरूले अघि मैले लेखेर देखाएँ, तपाईहरूले त्यसलाई देखिसक्नु भएको छ। यसरी तपाईहरूले अभ्यास पुस्तिकामा अभ्यास गर्दा चाहिँ यस्तो ढङ्गले राख्न पनि सक्नुहुन्छ है त। अब त्यसो भए अर्को हामीले पाठ्यपुस्तकमा पनि यस्ता किसिमका समान संरचना भएका शब्दहरू प्रयोग भएका छन्। जस्तै अब हेर्नुहोस् त, यहाँ अब यो कवितामा कुन कुन छ होला यस्तो? नेपाल बाँचे, नेपाली हाम्रो गौरव बाँच्ने छ। यहाँ हेर्नुहोस् त, यी बाँच्ने, अनि यहाँ नेपाली भाषा, संस्कृति, कला, साहित्य साँच्ने छ। यहाँ साँच्नेमा छ। त्यस्तै यहाँ यसैले आऊ नेपाललाई बलियो बनाऊ, या बनाऊ या लगाऊ। यी समान संरचना भएका शब्दहरू हुन्। कवितामा पनि देख्नुभयो, कविता पढेर पाठ्यपुस्तकबाट पनि हामीले यसरी खोज्न सक्छौँ। यहाँ पनि तपाईँहरू अब हेर्नुहोस् त, अब त तपाईँहरू सजिलैसँग यसलाई पहिचान गर्न सक्नुहुन्छ। यहाँ नखाए, नलाए, पुर्याउँ, त्यस्तै लगाऊ। ल, यस्तै गरी भुलाउँथे, झुलाउँथे, मिलाए, लगाए, त्यस्तै पाएको, गाएको, महान, समान जस्ता शब्दहरू चाहिँ समान संरचना भएका शब्दहरू हुन्। यसरी समान संरचना भएका शब्दको प्रयोगले कवितालाई मिठास बनाउँछ भन्ने पनि तपाईहरूलाई बोध भइसकेको छ।
लौ त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाबाट तपाईँहरूले कविता वाचनका साथसाथै विविध कुरामा सहभागी हुनुभयो र विविध कुराहरू सिक्ने अवसर प्राप्त गर्नुभयो र तपाईँहरूको सक्रियताका लागि हार्दिक आभार व्यक्त गर्दै म आजको कक्षा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार।